ओके, सबै साथीहरूले नाम राख्नुभयो आफ्नो आफ्नो। 3030 भन्ने हुनुहुन्छ, 3030ले पनि राख्नु होला है। आफ्नो ओरिजिनल नाम राख्नु होला सबै साथीहरूले। ओके, आजको सेसन सुरुवात गर्छौँ है त। आजको सेसन हाम्रो चाहिँ हिजोकैबाट कन्टिन्यू रहन्छ। हिजो हामीले के पढ्यौँ एकचोटि सरसर्ती सम्झिनुहोस् त। हिजो हामीले के पढ्यौँ? हिजो हामीले पढेका टपिकहरू भन्नुहोस् त, हामी अनि सुरुवात गर्छौँ। सर साझा मात्रै, यो क्लास चाहिँ साझा मात्रै छ अहिले है। ओके, हिजो पढेका के होला? हिजो आउने साथीहरू, हिजो छुटेका साथीहरूले कस कसको छुट्यो, हिजो के पढ्नुभयो, एकचोटि सबैले कमेन्ट गरौँ अनि हामी सुरुवात गर्छौँ। ओके, अझै साथीहरू जोडिनु, टाइममा जोडिनु भएको छैन साथीहरू, त्यही भएर मैले एकछिन वेट गर्दै गरेको है। तपाईँहरू के पढ्यो फेरि तपाईँहरूको सम्झना होस् भन्ने हिसाबले मैले कुराकानी गर्न खोजेको। अपोजिट लेटरसम्म है। ओके, ल ठिक छ, ल सुरुवात गरौँ। हिजो हामी भर्बल सिरिजको बारेमा कुराकानी गर्दै थियौँ। भर्बल सिरिजको सम्बन्धी कुराकानीमा हामीले हिजो केसम्म कुराकानी गरिरहेका छौँ भन्दा अपोजिट लेटरसम्म कुराकानी गरिरहेका छौँ है त। हिजो भर्बल सिरिजको ओके, हामी हिजो भर्बल सिरिजको है भर्बल सिरिज अन्तर्गत भर्बल सिरिजको कुराकानी गर्दै थियौँ, जसमा चाहिँ अपोजिट लेटरको कुराकानी। यो त अलिक टल्किएको छ है, माथि नै लेख्नु। भर्बल सिरिजको हामीले हिजो अपोजिट लेटरसम्मको कुराकानी गऱ्यौँ। अपोजिट लेटरसम्मको, अपोजिट लेटर्स भनेको अल्फाबेटको अपोजिट लेटर्सको बारेमा हिजो हामीले कुराकानी गऱ्यौँ। अब आज हामी चाहिँ त्योभन्दा अगाडि बढ्छौँ है त। ओके, आज हामी अपोजिट लेटर्स भन्दा अगाडि बढ्छौँ। अब तपाईँलाई कहिलेकाहीँ के हुनसक्छ भने मल्टिपल सिरिज दिन सक्छ है। ओके, मैले हिजो योसँग कुराकानी गरेँ, आज मल्टिपल सिरिजबाट सुरुवात गर्छु। यो मल्टिपल सिरिज, मल्टिपल सिरिज के हो त? ओके, एउटा एक्जाम्पल हेरौँ। एके एके सिएम डी भयो होइन, ओ भयो, ल ओ भयो होइन। ओके, डबल वाट, एउटा यो मल्टिपल सिरिज डबल वाट गर्न सक्यो होइन। ओके, यहाँ दोस्रो नम्बर देखौँ। याम एन ओ पछि पी आयो है। एलआरआईबी बाट। ओके, त यो दुईटा गरौँ। यो मल्टिपल सिरिज हो। मैले माथि मल्टिपल सिरिज भनेर राखिदिएको छु। मल्टिपल सिरिज भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ, अर्थात् त्यहाँ कमसेकम दुईवटा चाहिँ कमसेकम दुईवटा सिरिजहरू छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है त। ओके, मल्टिपल सिरिजमा दुईवटा सिरिजहरू छन् भन्ने कुरा बुझ्नु पऱ्यो कम्तीमा। अब कहिले तीनटा सिरिजहरूको त कमै सोध्ने गरेको छ, दुईटा चाहिँ सिरिजहरूको सोध्ने चाहिँ धेरै सम्भावना हुन सक्छ है। ओके, ल गरौँ त। 30 सेकेन्ड तपाईँको लागि टाइम चाहिँ 30 सेकेन्ड मात्रै हुन्छ है। 31 मिनट भित्र गरिसक्नुपर्छ। ओके, ल हेरौँ मल्टिपल सिरिजमा अब हामी कुराकानी गर्छौँ। ओके, मल्टिपल सिरिज भन्ने बित्तिकै कम्तीमा त्यहाँ दुईवटा सिरिजहरू छन् है, दुईवटा सिरिजहरू छन्। ल हेरौँ पहिला कसरी छुट्याउने, मल्टिपल सिरिज हो या होइन, कसरी छुट्याउने? एकचोटि ए पछि के आयो, ए पछि के आयो, ठिकै छ। के पछि सी आयो, सी फेरि बढ्दो क्रममा थियो, फेरि घट्दो क्रममा आयो।
सी पछि याम आयो। अब यसरी हेर्दा ए पछि सी आयो, सी पछि ई आयो, ई पछि आयो भन्ने चाहिँ मिल्छ। के पछि याम आयो, याम पछि ओ आयो भन्ने मिल्यो। तर ए पछि के पछि सी पछि याम पछि अब यो डबल मल्टिपल सिरिज जस्तो देखिन्छ। ओके, अब यसलाई चिरफार गर्ने बेलामा यसको सल्युसन गरौँ। अब यसलाई सल्युसन गर्ने बेला के गरौँ भन्दाखेरि यसको एउटा सिरिज लियौँ। इभन नम्बरको यो एउटा सिरिज भयो पार्ट, अर्को सिरिज यो भयो है वाट भनेको एउटा सिरिज कस्तो भने फर्स्ट सिरिज कस्तो खालको भयो भन्दा ए भयो, सी भयो, ई भयो, वाट भयो। विनो होइन, हामीलाई थाहा छ ए भनेको 1 हो, सी भनेको 3 हो, यो भनेको 5 हो। 1 3 5 7 1 3 5 7 को रेसियोमा जानु पर्यो। 7 भनेको जी हो। अब 1 पछि 3 आयो, 3 पछि 5 आयो, 5 पछि कति आउँछ 7 आउँछ भनेको त ए पछि बी छोडेर सी आयो, सी पछि डी छोडेर ई आयो, ई पछि एफ छोडेर जी आउँछ। यता माथिबाट हेरे पनि हुन्छ, तलबाट हेरे पनि हुन्छ, जसरी हेर्दा पनि हुन्छ है। 1 पछि 3 आयो, 3 पछि 5 आयो, 5 पछि 7 आउँछ भनेको त जी आयो। यहाँनिर के आयो, जी आयो। फर्स्ट सिरिजबाट थाहा भयो। अब हामी फ्रम सेकेन्ड सिरिजबाट हेरौँ। सेकेन्ड सिरिजबाट हेर्दाखेरि हेर्नु, सिरिज बनाउनुहोस् न पहिला। सेकेन्ड भनेको के अनि याम अनि ओ है, के हो अनि याम हो अनि ओ हो वाट हो। अब प्लेस भ्यालु हिजो हामीले कन्ट पारिसकेका छौँ हिजो कलर होइन। ओके सर भिडियो रेकर्ड गर्नु पर्यो, हाम्रो अरू क्लास लिनुपर्ने हुन्छ, जसले गर्दा फुल टाइम हेर्न पाउँदैनौँ भन्नुभएको छ। ठिक छ, ओके। त्यसपछि के याम हो है। अब के को भ्यालु कति, यामको भ्यालु कति, ओ को भ्यालु कति। किङ्स 11 भनेको थिएँ मैले। किङ्स 11 हो नि, 11 हो। याम मिडिल टर्म हो, मिडिल भनेको 13 हुन्छ है, ओ भनेको 15 हुन्छ। ओके भनेको 11 13 15, 11 13 15 पछि डेफिनेटली 17 आउँछ। 12 13 14 15 16 17 डेफिनेटली कति आउँछ त 17 आउँछ। 17 परि 16 वर्ष कि क्विन 17 वर्ष कि, हामीले हिजो त्यही भनेको थियौँ। परि 16 वर्ष कि क्विन 17 वर्ष कि 18 श्रृङ्गार गर्ने 18 वर्ष कि आर होइन, रानीले 18 वर्ष श्रृङ्गार गर्ने आर होइन। ओके 19 वर्षमा सुपर स्टार बन्ने यस भने हिजो मैले भनेको थिएँ। परि 16 क्विन 17 वर्षमा हुन्छन्, 17 वर्षमा क्विन बन्छन्, 18 वर्षमा रानी भने 18 श्रृङ्गार गर्छन्, 19 सुपर स्टार बन्छन् भने मैले हिजो भनेको थिएँ। त्यो हिसाबले हेर्दाखेरि 17 भनेको त के हो त क्यू हो। क्यू थाहा भइहाल्यो, क्विन 17 वर्ष कि भनेपछि अब यहाँ के आयो, क्यू आयो भनेपछि यहाँ जी र क्यू आउँदो रहेछ भन्ने कुरा थाहा भयो डबल सिरिजबाट। ओके यसरी हामी फर्स्ट सिरिज र सेकेन्ड सिरिज हेरेर हामीले के गर्यौँ त यसको मल्टिपल सिरिज हेर्यौँ। मल्टिपल सिरिज हेर्नको लागि पहिला चाहिँ अब तपाईँले के भनेर सम्झिनुहोस् भने अर्डर नम्बर इभेन नम्बर। ल अब सेम प्र्याक्टिस एकछिन हेर्नुहोस्, एकछिन रोकिनुहोस्। यो एउटा सिरिज, यो एउटा सिरिज, यो एउटा सिरिज। यहाँ त वाट, यहाँनिर वाट भन्यो, यहाँनिर डबल वाट भनेको त यो सिरिज आउँछ। यो सिरिज कामै छैन। किन छैन नि, हामीलाई यहाँ क्वेसनै सोधेको छैन त यो सिरिज किन चाहियो। यो सिरिज लिनु न, यो सिरिज वाट भनेको इभन नम्बर, यो अर्डर नम्बर 1 3 5 7 9 हुँदै जाने एउटा सिरिज लिने, 2 4 6 8 10 भन्ने एउटा सिरिज लिने। यसरी हेर्ने हो भने ओके हेर्नुहोस्, फेरि फर्स्ट सिरिज 1 3 5 7 हुँदै जान्छ, अर्को 2 4 6 हुँदै जान्छ। फर्स्ट सिरिजको काम छैन, यहाँ डबल वाट भएको हामी फर्स्ट सिरिज सेकेन्ड सिरिज लियौँ। कुन काम लाग्छ भनेर हेर्दाखेरि यो यहाँ यो वाटै दिएको छैन, यो सोधेको छैन, किन लिनु। नजाने गाउँको बाटै नसोध्नु, नजाने गाउँको किन बाटो सोध्नु होइन। ओके यहाँ पछि यहाँ आउँछ, यहाँ पछि आउँछ, हामीलाई वाट गरेपछि ओके हामी फ्रम सेकेन्ड सिरिज ओन्ली फ्रम सेकेन्ड सिरिजबाट हेरौँ होइन। यान आउँछ, याल आउँछ, यान पछि याल आयो, याल पछि आई आयो, आई पछि वाट आयो। ओके अब मिडिल टर्म भनेको यान आयो होइन। यान कुन थाहा छ हामीलाई, नोभेम्बर 14 भनेर मैले भनिसकेको छु। नोभेम्बर 14 यानको भ्यालु 14। लभले 12 चक्कर खेलाउँछ, तपाईँलाई 12 चक्कर खेलाउने हो नि। ओके आई भनेको कस्तो हुन्छ, आई भनेको यस्तो हुन्छ 9 जस्तो हुन्छ भने पनि 9 हुन्छ, आई भनेको 9 है। ओके अब हेर्नुहोस् त यस्तो आयो, अब यान आयो होइन। ओके अब यसलाई निकाल्नुहोस्, अब सिरिज जस्तो भइहाल्यो त, यो त सिरिज जस्तो भइहाल्यो नि होइन। ओके 9 12 14 अब हेर्नुहोस् त 9 3 12 12 2 14 भने के हो, के आउला अब कति को, यहाँ 3 को फरक आयो, यहाँ 2 को फरक आयो भने सिधा 4। अब हेर्नुहोस्
तपाईले कसरी हेर्ने यसलाई अब एकचोटि तपाईँ एकछिन रोकिनुहोस् यसलाई अब फेरि यसलाई यसमा -2 यसमा -3 2 पछि 3 आउँछ भने 3 पछि 4 आउँछ हजुर हो कि हैन 2 को फरक पछि 3 को फरक आउँछ भने 3 को फरक पछि 4 को फरक आउँछ भनेको 9 बाट 4 को फरक भनेको 5 मा आइपुग्छ 9 बाट अब यसमा -4 गर्नुस् -4 9 मा 4 गर्दा 5 हुन्छ 5 भनेको ई हो ओके अब यो पनि फेरि घट्दै जाने सिरिजमा रहेछ मल्टिपल सिरिज भित्र पनि हामीले घट्दो क्रममा एडिसनल सब्ट्र्याक्सन भन्दै गएका थियौ नि यो क्रम आउँदो रहेछ हेर्नुस् यसरी क्रमहरू आउँदो रहेछ ल अब फ्रम सेकेन्ड सिरिज फर्स्ट सिरिज यस्ता कुराहरू आउँछ यसलाई चाहिँ ध्यान दिनु है त एकचोटि 1 सेकेन्ड हेर्नुस् फेरि मैले के गरेँ भन्दाखेरि ओके यहाँ चाहिँ हामीलाई के सोध्यो अब तपाईले अब यसलाई त्यो सेकेन्ड सिरिज लिने कि फर्स्ट सिरिज लिने भन्ने कुरा जान्नलाई केही समस्या छैन हेर्नुस् यदि अड नम्बर सोध्यो भने फर्स्ट सिरिज सोध्ने इभेन नम्बर सोध्यो भने सेकेन्ड सिरिज लिने भनेको 1 2 3 4 5 6 7 8 8 सोध्यो भने 8 भनेको इभन नम्बर हो इभन नम्बर भन्ने बित्तिकै सेकेन्ड सिरिज लिने सेकेन्ड सिरिज वाला लिने 2 4 6 8 लिने भनेको यान याल आई लिने अनि वाट लिने यान भनेको नोभेम्बर 14 हो लभले 12 चक्कर खेलाउँछ आई भनेको 9 हो 14 भने 2 को फरक हो या 3 को फरक हो अब 4 को फरक हुन्छ 9 मा 4 घटाउनुस् 9 मा 4 घटाउँदा 5 हुन्छ 5 भनेको ई हो नो ओन को पनि बनाउनु न भन्नुभएको छ नो ओन भने के नो ओन भन्नुभएको नोभेम्बर 1 भन्नुभएको कि यो 1 2 3 4 को पनि बनाउने भने एबीसीडी बनाउनु भने एबीसीडी को त भाइबसँग त भइहाल्छ नि त्यो बनाउनै पर्दैन है ओके लेट्स गो अब अगाडि त बढौँ यसमा चाहिँ तपाईलाई यसमा केही कन्फ्युजन छ जस्तो लाग्दैन ओके मल्टिपल सिरिज कसरी छुटाउने याम पछि यान आयो ओ आयो पी आएन हेर्नुस् यान ओ आर यसरी आइरहेको छ यान एल अब यहाँ चाहिँ डबल दिने बित्तिकै डबल सिरिज सिंगल डे पनि घट्ने बढ्ने भयो त डबल सिरिज प्याटर्न मिलिरहेको छ ओके कहिले +2 -2 +2 -2 पनि जान्छ तर यो हेरेर त्यस्तो खालको सिरिज छैन प्लेस भ्यालु हेरेपछि थाहा भइहाल्छ नेक्स्ट रुलतिर जाउँ मैले रुल चाहिँ लेखिरहेको छु हैन यो अल्फा न्युमेरिक सिरिज भन्ने हुन्छ एउटा यस्तोमा चाहिँ अलि सजिलो हुन्छ अल्फा न्युमेरिक सिरिज यो डबल सिरिज के एउटा रूप हो यो डबल सिरिज अथवा ट्रिपल सिरिज के एउटा रूप हो यसमा चाहिँ अल्फाबेट र न्युमेरिकल भ्यालु चाहिँ जोडेर दिएर अल्फा न्युमेरिक बनायो हैन ओके यो भनेको C4X हुन्छ F9U हुन्छ हैन एउटा चाहिँ CDF GHI हैन I 4 9 पछि 16 X U पछि वाट R ओके ओके यस्तै गरी एउटा बनाइदिउँ न I पछि L 25 PQRS ओके वाट ल अल्फाबेट पनि छ न्युमेरिकल पनि छ भ्यालु पनि छ यो IO 16 हो L25 हो F9 हो C4X हो यसमा तीनवटा सिरिज छ अब यसमा अरु हेर्ने भनेको तपाईले तीनवटा सिरिज सर टु फेरि लाइट गरेर भन्नुभएको छ सर अगेन भन्नुभएको छ अगेन अब यसमा यो गरौँ है ओके ठीक छ ओके ओके भेरी गुड ओके ल एकछिन हेर्नुहोस्
अब हेर्नुस् यसमा तीनवटा कुरा छन् एउटा सी छ एउटा 4 छ एउटा एक्स यो तीनवटा सेरी छन् यसमा तीनवटा सी पछि एफ आयो एफ पछि आई एल यसमा एउटा सेरी छ एउटा नम्बर वाला सेरी छ अर्को फेरि लेटर वाला सेरी छ ओके फ्रम फर्स्ट लेटर यो एक्जाममा लेख्नु पर्दैन नि तपाईलाई बुझाउनलाई मात्रै हो एक्जाममा फेरि यही लेखेर बस्नु होला ए फ्रम फर्स्ट लेटर सेरिज यस्तो लेख्नु भने तपाईको टाइम गयो त्यता लेख्ने होइन तपाई सर्ट गर्ने हो एक्जाममा फेरि साथीहरु के हुन्छ सरले यो लेख्नु आदि यो लेख्नु त्यहाँ त टिक लाउने मात्रै हुन्छ नि यो लेखिरहनु पर्दैन फ्रम फर्स्ट लेटर सेरिज फर्स्ट लेटरको सेरिजमा हेरौँ तपाईले भुल्नुहुन्छ एक्जाममा प्र्याक्टिस गर्न भुल्नुहुन्छ नि लेख्दियो के छ यहाँ सी छ याफ छ आई छ याल छ वाट C3 याफ 6 फिक्स 6 आई भनेको 9 लबले 12 चक्कर वाट 3 3 6 6 3 9 9 3 12 12 3 15 इजे ओ भनेपछि ओ हुँदो रहेछ अब 12 12 प्लस 3 भनेको 15 15 भनेको के हो त ओ सिद्धि आयो 3 6 9 12 15 भ्यालु भएको हुँदो रहेछ यसमा सकियो केही छैन अब लेखेर बस्ने त्यो साथी हुनुहुन्छ लेखिरहनु के लेखिरहेको यता हेर्नुस् एकछिन लेख्नु भने बुझ्नु न क्या तपाईले लेख्ने टाइम दिउँला स्क्रिनशट गर्नु होला है ओके एकछिन यो अब लेख्नुहुन्छ अनि फेरि 1 सेकेन्ड बुझ्नु पहिला बुझ्नु न लेख्न त पाइन्छ किताबमा पाइन्छ यहाँ पाइन्छ नोटै पठाइदिउँला के छ लेख्ने मात्रै दिन नलाग्नुहोस् एकछिन हेर्नुहोस् फेरि पहिला यति त लेखेँ मैले फर्स्ट लेटरले यहाँ भनेको छु फ्रम फर्स्ट लेटर सेरी भनेको छु CFIRL ले CFIRL ले वाटले सी को भ्यालु 3 हो C3 फिक्स 6 आई को भ्यालु 9 हो एल को भ्यालु 12 हो यो छैन थाहा छैन भने कण्ड बार्ने अब केही छैन उपाय लबले 12 चक्कर आई को 9 फिक्स को 6 सी को 3 मैले हिजो बताइसकेको छु अब पनि आएन है अब कण्ड बार्ने बोक्स थ्योरी अप्लाई गर्ने जान्नै पर्छ एकदम अब हेर्नु त तपाईलाई एउटा सेरिज हेर्नु न 3 पछि 6 आउँछ 6 पछि 9 आउँछ 9 पछि 12 आउँछ भनेपछि 12 पछि के आउँछ 12 पछि 15 आउँछ है ओके 3 पछि 6 6 पछि 9 9 पछि 12 12 पछि 15 12 पछि कति आउँछ 15 आउँछ ओके अब 12 पछि 15 आउँछ भने 15 भनेको के हो इजेओटीवाई भने इजेओटीवाई भनेको थिए ई भनेको 5 जे भनेको 10 ओ भनेको 15 है ओ त्यसरी 15 12 पछि 3 जोडेर आउँछ नि त 3 3 फरक छ 15 15 भनेको कति हो ओ अब ओके फ्रम सेकेन्ड नम्बर सिरिज सेकेन्ड नम्बर छ नम्बर सिरिज सेकेन्डबाट हेरौँ त ओके सेकेन्ड नम्बरको सिरिजबाट हेरौँ है त ओके यो त एक्जाममा गरिरहने होइन मैले तपाईलाई सिकाएको मात्रै यसमा 4 आयो यसमा 9 आयो त्यसमा 16 आयो 25 आयो वाट ओके अब हामीलाई त्यसै थाहा छ यो 2 को स्क्वायर हो यो 3 को स्क्वायर हो यो 4 को स्क्वायर हो यो 5 को स्क्वायर अब आउँछ 6 को स्क्वायर भनेको 36 4 भनेको 2 को स्क्वायर हो 3 को स्क्वायर 3 9 4 चौको 16 5 5 25 6 6 36 है ओके फ्रम सेकेन्ड नम्बर अब ओ पहिलो नम्बर आउँदो रहेछ 36 ओके अब फ्रम थर्ड अब थर्डमा लेखिरहनु या थर्डबाट हेरौँ थर्डमा के छ एक्स छ यु छ आर छ ओ छ वाट एक्स भनेको 24 25 26 भनेको थिएँ मैले एक्स वाइ जेड 24 25 26 यो भनेको 24 हो यो यु लुक्स लाइक 21 तपाईँ 21 वर्ष जस्तो देखिनु भएको छ ट्याक्कै यु लुक्स लाइक 21 रानीले 18 वटा सिंगार गर्छिन् 18 वटा सिंगार गर्छिन् ओ को भ्यालु 15 भने मैले अहिले भनिसकेँ ओ भनेको 15 वाट अब 15 मा 3 18 18 मा 3 21 21 मा 3 जोडे 24 यता 3 3 3 जोड्दै आएर चाहिँ यता 3 3 घट्दै गएको छ 24 मा 3 गरेर 21 21 मा 3 18 18 मा 3 भने 15 15 मा 3 भने 12 लबले 12 चक्कर खेलाउँछ अब 15 मा 3 घटेर 12 आउँदो छ 12 भनेको लबले 12 चक्कर खेलाउँछ भनेको अब भनेको यहाँ के आउँदो रहेछ ओ आउँदो रहेछ बीचमा 36 आउँदो रहेछ र अन्तिममा याल आउँदो रहेछ फ्रम फर्स्ट लेटर सेरिज सेकेन्ड लेटर नम्बर सेरिज थर्डबाट हेर्यो यसरी है आर पछि याल छ सर भन्नु छ कहाँ भन्नुभएको छ आर पछि याल यो आर पछि यताको याल हो यताको ओ हो यो यता न मैले यता अल्फाबेट भनेको छु यो हो 250 होइन आर पछि याल होइन तपाईले हेर्दाखेरि यो यो यु हेर्नुहुन्छ आर हेर्नुहुन्छ ओ हेर्नुहुन्छ पछाडिका लेटर हेर्नुहुन्छ मैले हैन भनेको छु नि त फ्रम सेकेन्ड नम्बर सेरिज यो सेकेन्ड नम्बरबाट लिने हो क्या नम्बर लिने हो सी लिने हो एफ लिने हो आई लिने हो या लिने हो यो छुट्टै लिने हो एक्स एक्स अब यो त यो यति लेट गरियो है ओके सर अब यसलाई हेर्नु अब यो त मैले यत्रो उ गरिराखेँ त
अब तपाईँलाई त यस्तो दिन्छ, अब तपाईँलाई एक्जाममा कस्तो दिन्छ र कस्तो कसरी हल गर्ने यो स्क्रिनसट गर्नुहोस् त। म यो वान्स टाइम तपाईँलाई एक्जाममा दिने तरिकालाई एन्सर गर्ने तरिका सिकाउँछु। यो तपाईँलाई प्रोसेसली सिकाएँ, म तपाईँलाई प्रोसेसली सिकाएँ। अब प्रोसेसली होइन, तपाईँलाई फास्ट गर्ने तरिका सिकाउँछु। फेरि यो हो त, यो लेटर यहाँ लेटर आइरहेको छ, मैले 0 भनेकै छैन, 250 भनेकै छैन, ओ हो त्यो त कमन सेन्स लाएर पनि बुझ्ने कुरा हो। तपाईँलाई अब एक्जाममा है, ओके। अब एक्जाममा तपाईँलाई के सोध्छ भन्दाखेरि अब यहाँ केही नम्बर दिएला, यहाँ 36 दिन्छ, यहाँ केही नम्बर दिन्छ, यहाँ 49 दिन्छ, यता अर्को नम्बर दिन्छ, यहाँ अब 64 दिएला, यहाँ यहाँको दिएला, यस्तो 81 वाला अप्सन आउँछ। यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो। अब तपाईँलाई हो यो मात्रै फरक छ भने यो हेर्नुहोस् नम्बर हेर्नुहोस्, यो 2 4 4 9 16 आउने बित्तिकै स्क्वायर फर्ममा दिएको छ भने 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 5 को स्क्वायर 25, 6 को स्क्वायर 36, 36 भएको अप्सन यो छ सिद्धि। सक्यो। बढीमा 7 सेकेन्ड, 2 को स्क्वायर 4, 9, 3 को स्क्वायर 16, 25, 36। नेक्स्ट एउटा हेरौँ, साथीले नेक्स्ट एउटा हेरौँ भन्नुभएको छ। अब एउटा नेक्स्ट कस्तो खालको हेरौँ भने यस्तै अल्फा सिरिजकै अल्फा न्युमेरिक सिरिजकै हेरौँ है त। ओके, एउटा चाहिँ अफिसरमा सोधेको question, सबैलाई सोध्न सक्ने डब्लु वाला सोधेको एउटा हैन। डब्लु 144 गरिदिउँ। डब्लु पछि कतिको फरक राख्ने, 121 राख्यौँ। यता कता सोधेको थियो, यतापट्टि बिचा सोधेको थियो, 121 यही प्याटर्नमा सोधेको थियो कि वाट। यो चाहिँ वाट भइसकेपछि क्यु आयो 8 9 10 8 9 10 भनेपछि 9 को पालो आयो, 9 को पालो भने 81 आयो। क्यु पछि ओ को पालो आयो, ओ पछि 8 7 8 9 भनेपछि 8 8 8 64 आयो। लगाउनुहोस् त, यो अफिसरमा सोधेको छ, कस्तो गाह्रो क्वेसन सोध्दो रहेछ, कस्तो गाह्रो क्वेसन सोध्यो है। अप्सन दिएको थियो यस्तो, यास 100, यास 121, यास 49, यास 125। एकदम गाह्रो क्वेसन सोधेको थियो त। अफिसरमा सोधे, अफिसर पढ्दै गरेका साथीहरूले यस्तो गाह्रो क्वेसन सोध्छ। योभन्दा अझै सजिलो क्वेसन सोध्छ हामीलाई त टिएससीमा पिएससीमा होइन, अन्य कुराहरूमा अझै सजिलो सोध्छ, अफिसरमा अलि हार्ड सोध्छ भन्ने नै हो। ओके ल हेरौँ त। अब हामीलाई केही विवाद छ, केही कुरा छ, यास सबैमा छ। यसले भनेको अल्फाबेट चेक नगर भने होइन, अल्फाबेट चेक नगर भने हो नि, किन चेक गर्नु, सबैमा यास छ। यहाँ डब्लु के या के भएको अल्फाबेट चेक गर्नु, सबैको यास अगाडि बसेर यासै हुँदो रहेछ भन्ने कुरा बुझ्यो, बुझेपछि किन चेक गर्नु। हामीलाई किन रहर छ र पकडमा टाइम लस गर्नु, छैन नि। रहर छ र तपाईँहरूले कसैलाई रहर छ टाइम लस गरेर अर्को क्वेसन छुटाउन कसैलाई छ भने भन्नुहोस् है, छैन नि, कसैलाई छैन। अब बाँकी रह्यो यो 144 भनेको 12 को स्क्वायर, यो 11 को स्क्वायर, यो 9 को स्क्वायर, यो 8 को 8 9 10 आउँदो रहेछ, अनि 11 अनि 12। 10 को स्क्वायर भनेको 10 को स्क्वायर भनेको 10 दशम 100, 100 कहाँ छ, 10 को स्क्वायर 100 भन्ने त थाहा छ नि, भइहाल्यो त। हामीलाई 10 को स्क्वायर 100 छैन नि, 10 र 10 गुणन गरेर 10 को स्क्वायर होइन, फेरि अलिक ठुलो स्क्वायर चाहिँ गुणन गर्नुपर्ने हुनसक्छ। 25 को स्क्वायर आयो भने
हैन ओके 25 × 25 आउन सक्छ जस्तो 25 स्क्वायर भयो भने तपाईले हामीले आइक्यूमा गर्ने बेला कस्तो हो नि 25 को स्क्वायर वाला गर्ने आन्सर आयो भने 5 × 25 5 भएको अन्तिममा हेर्नुस् है 5 × 25 हैन ओके अब 5 × 25 अब तपाईले पुरै गर्नु भने 25 × 25 गर्दा 625 हैन 625 यही हो नि अब तपाईलाई अप्सन यस्तो 25 स्क्वायर वाला कस्तो आउँछ भने 620 हैन 625 600 हैन 32 630 यस्तो आयो अब यस्तो खालको अप्सन आएर 25 गुणन गर्नुपर्ने छ भने किन टाइम लस गर्नु 5 × 25 अब पछाडिपट्टि 5 भएको अप्सन कुन छ हिसाब गर्ने नि सिद्धि घर आएर मिलेन घर चेक गर्ने नमिल्ने त कुरै भएन नि 5 × 25 हुन्छ पछाडि 5 भएको एन्सर जुन छ त्यही मिलाइदिनु आइक्यूमा सुपर फास्ट गर्ने त्यो अल्याङ नल्याङ गरेर म्याथ पढे जसरी हिसाब गर्ने होइन है ओके ठीक छ अगाडि बढौँ अगाडि बढौँ है ओके यस्ता कुरा ट्रिक जान्नै पर्छ तपाईहरुले है ओके नेक्स्ट हेरौँ कन्टिन्युअस हुनेवाला है कन्टिन्युअस हुने सिरिज अथवा लगातार आउने खालको अथवा यसलाई चाहिँ रिपिटेड सिरिज भन्न सकिन्छ रिपिटेड हुने सिरिज ओके अब हामीले गर्छौं के गर्नुपर्छ के BA AB कन्टिन्युअस सिरिज एउटा यो कन्टिन्युअस सिरिज हेरौँ न भयो यसमा अब अप्सन दिऊ अप्सन चाहिन्छ अप्सन पनि दिन्छु है म तपाईलाई अप्सन चाहिन्छ भने कोहीको बानी यस्तो छ अप्सन नभई मिल्दैन मैले अप्सन नदिएको कारण अप्सन खोल्नु हुन्छ कि भनेर यहाँ एक्जाममा त फेरि अप्सन दिन्छ नि ए बी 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 ए बी 3 4 5 हैन अप्सन लगाउनुस् त एउटा सिम्पल क्वेशन हेर्यौं है हामीले ओके अब पहिला बेसिक कुरा जान्नु अब यसमा चाहिँ हामीले के गरौँ भने यसमा लगाउने बेलामा बीबी बीबी भन्नुभयो बी भन्नु यसमा धेरै कुरा रहन्छ किन बी मात्रै ए यो बी मात्रै लगाउनु अब यसमा जुन सुकै कुरा आओस् यो चाहिँ जस्तो सुकै कुरा आओस् तपाईलाई जम्मा जान्नुपर्ने एउटा कुरा मात्रै छ यसमा हाउ मेनी नम्बर्स अथवा हाउ मेनी लेटर्स आर देयर कतिवटा लेटर्स छन् 1 2 3 4 5 6 7 8 9 10 11 12 वटाको छ भने कि 3 वटाको जोडी मिलाइदिनुस् कि 4 वटाको जोडी मिलाइदिनुस् 4 3 4 को 12 12 छन् 3 चौको 12 गरिदिनुस् है ओके 3 चौको 12 गर्नुस् 3 3 टा हेर्नुस् अब हेर्नुस् 3 3 टा हेर्नलाई यहाँ हो यहाँ एकैछिन मैले तपाईलाई एकछिन
यता जानुहोस् 3 जोडी मिलाउँदा यहाँ मैले 1 2 3 1 2 3 1 2 3 1 2 3 है 1 2 3 अब यहाँ हेर्नुहोस् यो मिल्यो मिलेन यसको अन्तिम ए हेर्नुहोस् यसमा छैन यसको अन्तिम ए मिल्यो यसको अन्तिम बी मिलेन 3 जोडी मिल्दैन अब 4 जोडी मिलाइदिनु सिद्धिहाल्छ 3 जोडी मिलेन भनेपछि 1 2 3 4 1 2 3 4 1 2 3 4 सिद्धियो के रहेछ अन्तिममा ए बी रहेछ फर्स्टमा ए रहेछ है फर्स्टमा ए रहेछ अन्तिममा ए बी रहेछ अब ए बी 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 भनेको त हामीलाई ए बी बी ए बी चाहियो ए बी बी ए बी बी ए बी भनेको कुन छ यो यदि 12 वटाको दियो भने 13 वटा दियो अहिले मैले त्यहाँ अड नम्बर दियो भने के गर्ने अहिले हामी कुराकानी गर्यौं सिर्फ तपाईलाई चाहिँ इभेन नम्बर दिँदा र सजिलो प्याटर्नमा तपाईले के गर्नु पर्यो 12 वटा 3 चौको 12 गर्नुस् कि 3 जोडी मिल्छ कि 4 को 3 जोडी किन मिल्दैन भन्दा यहाँ ए आउँछ यहाँ लास्टमा आउँदा त बी को टुङ्गिन्छ 1 2 3 यहाँ ए आएर टुङ्गियो लास्टमा बी यो लास्टमा ए आउँछ नि लास्टमा ए नै आउनुपर्छ भन्ने मान्यता हो यसमा सेम छ ल सेम होइन अप्सन त दिँदाखेरि दुखिन्छ कहिले है ओके सेम छ यो दुईटा अप्सन त दिँदैन ओके ए अथवा बी ल यो ए भन्ने बी अप्सन अथवा जुन अप्सन त मैले दिँदाखेरि भइहाल्यो होइन ओके नेक्स्ट एउटा हेरौँ न ओके नेक्स्ट एउटा यस्तै खालको हेरौँ है त म तपाईलाई एउटा यस्तै खालको दिन्छु त्यसपछि हामी के गर्छौँ भन्दाखेरि विगतमा सोधेका क्वेसनहरू अहिलेसम्म सोधेका क्वेसनहरूको प्र्याक्टिस गर्छौँ एकचोटि है विगतमा सोधेको क्वेसनहरूको प्र्याक्टिस गर्छौँ अब यदि चाहिँ तपाईलाई बिजोड संख्या दियो हैन ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 भाग 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 है 17 अब 17 भन्दा 16 लगाइदिउँ केही छैन है ओके 16 लगाइदिए पनि भयो 17 लगाइदिए पनि भयो ल लगाउनुहोस् ओके अब यस्तो बेलामा 17 दियो अब 17 दियो भने यसलाई हेर्नुस् अब है के गर्ने नगर्नुस् त 30 सेकेन्ड जिएजी भयो बी अब यता ओके ल 17 दियो भने दुईवटा तरिका छन् है 17 दियो भनेको यो चाहिँ 17 भनेको यसलाई हामी फ्याक्टर निकाल्न सक्दैनौं नि फ्याक्टराइजेसन गर्न सक्दैनौं नि त्यस्तो बेलामा कि एक मुनिको गर्ने 16 वाला कि एक माथि गर्ने 18 वाला हेर्नुस् है 16 वालाको गर्ने वा 18 वालाको गर्ने 16 वालाको वा 18 16 गर्यो भने तपाई नजिकका फ्याक्टर भनेको 4 चौको 16 हो यसको नजिकको फ्याक्टर भनेको 6 तिहाई 18 हो 6 तिहाई 18 ल अब हामीले कुनै एउटाबाट ट्राई गर्नु पर्यो हेर्नुस् है अब 4 जोडी मिल्छ मिल्दैन स्वाट हेर्न सकिन्छ त्यसलाई 1 2 3 4 1 2 3 4 है अगाडि यहाँ बी आयो यहाँ अगाडि जी आयो नो 4 जोडी मिल्नेवालै छैन
सक्यो किन अगाडि जे आउँछ त्यही अब 3-3टाको जोडी अब यहाँ कि 6वटाको कि 3टाको 3टाबाट ट्राई गरौँ 3टाको मिलाउनु भनेको 6वटाको मिलाउनु केही फरक छैन एउटै हो है ओके 3-3टाको मिलाइदिनु यहाँ 1 2 3 1 2 3 1 2 3 1 2 1 2 3 यहाँ बी अगाडि आयो यहाँ पनि बी अगाडि आयो 1 2 3 ओके यहाँ बी अगाडि आयो यहाँ सेकेन्ड लास्टमा ए आयो यहाँ पनि सेकेन्ड लास्टमा ए आयो 3-3टाको जोडी मिल्यो थाहा भइसक्यो यहाँ एजी छ भने यहाँ पनि एजी भर्दिने यहाँ जी अन्तिममा जी छ भने यहाँ जी भर्दिने त्योभन्दा अगाडिको छ भने यहाँ ए भर्दिने भनेपछि बिएजी हुँदछ बिएजी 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 आँखा तिमीले स्वाट स्वाट गर्नुहोस् बिए सिद्धियो त्यहाँ जति नै होस् यहाँ जीवाला दिएन 17 पुऱ्याइदियो टुङ्गाइदिएन ओके है ओके ठिक छ त 16 या 18 गरिदिनुहोस् 16 को मिल्ने सम्भावना हुँदो रहेछ 18 को मिल्ने सम्भावना रहेछ 16 3-3टाको जोडी मिल्दैन भने अब तपाईले चेक गरेर यहाँ अप्सन दिन्छ यहाँ राख्छु यहाँ अप्सन देख्छु यहाँ राख्छु भन्यो भने ढिलो हुन्छ क्या ढिलो हुन्छ ओके अब यसरी तपाईले के गर्नु पर्यो बोर्न पर्यो यसरी सबै यस्तै खालका प्याटर्न आउँछ है ओके अहिले हामी अलि हार्ड अहिलेसम्म सोधेको अलि हार्डको प्र्याक्टिस पनि गर्छौँ क्वेसन तपाईले अहिले बेसिक कन्सेप्ट जान्नुहोस् मैले तपाईलाई अहिले ट्रिक मात्रै कुराकानी गरिरहेको छु यसरी गर्ने भई भनेर चाहिँ ट्रिकको मात्रै कुराकानी गरिरहेको छु है ओके अर्को एउटा फिक्स भन्ने सिरिज हुन्छ यो सोध्यो भने त त्यसै सोध्ने गरेको चाहिँ छैन यो फिक्स सिरिज चाहिँ तपाईले जान्न चाहिँ पर्यो हैन फिक्स सिरिज चाहिँ जान्न चाहिँ पर्यो फिक्स्ड सिरिज है यो चाहिँ जानिराख्नु चाहिँ तपाईले हुन्छ है त ओके याम ए यान ए याम बी यान एफ यो सजिलो खालको यो फिक्स वाला एकदम सजिलो हुन्छ है याम सी जी वाट एकदम सजिलो इजी यो इजी वाला भाइ लगाउनुहोस् त एकदम सजिलो होला यो फिक्स सिरिज माथि नै लेखिएको छ फिक्स्ड यो फिक्समा याम र यान एकै ठाउँमा रहन्छ यो सधैँ एकै ठाउँमा रहन्छ याम र यान सबै एकै ठाउँमा रहन्छ याम र यान सधैँ एकै ठाउँमा रहन्छ सिद्धिहाल्यो बाँकी रहेको दुईटा मात्रै ए पछि बी आयो बी पछि सी आयो सी पछि डी आउँछ ई पछि एफ आयो या पछि जी आयो जी पछि एच आउँछ एकदमै सजिलो है कति कायदा हो यस्तो क्वेसन सोध्यो भने त रमाई गर्ने हो नि त याम र यान फिक्स्ड भयो है यस्तो क्वेसन कम सोध्छ कम सोध्ने क्वेसन हो है है ओके के भन्नुभएको छ बसन्तीले हो त यो इङ्ग्लिसमा नेपालीले किन टाइपिङ गरिरहनु भएको छ है ओके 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 बुझ्नुभयो नि लाइसेन्सलाई त सोध्ने यस्तै यस्तै क्वेसन हो लाइसेन्सका साथीहरू पनि हुन्छ लाइसेन्सलाई सोध्ने यस्तै यस्तै क्वेसन हो ओके ल अब हामी केही क्वेसन प्र्याक्टिस गरौँ विगतमा सोधेका केही क्वेसनहरू प्र्याक्टिस गरौँ है कस्ता क्वेसन सोध्दो रहेछ म यसको सल्युसन पनि गरिदिन्छु एउटा अब तपाईलाई प्रत्येकमा 1-1 मिनेट दिन्छु अनि 1 गर्छु 2 गर्दै जान्छु है त ओके यो चाहिँ खैरालाई सोधे होला डी जी जे व्हाट पी यस बी अप्सन मैले दिएँ है नो अप्सन नो लगाउनुहोस्
30 सेकेन्ड। ओके, खदारमा सोधेको क्वेसन, अहिलेसम्म सोधेका विगतका क्वेसनहरू एकचोटि हल गरौँ न। कस्तो क्वेसन सोध्दो रहेछ त? केही गाह्रो क्वेसन सोध्ने होइन, हामीले बेसिक कन्सेप्ट जानेपछि सबै जानिहाल्छौँ है। ओके, ठिक छ। याम याम कि वाइ डिभिजोसिल माई भन्नुभएको छ, मेरो भन्नुभएको छ। डिभी जोशी याम भन्दै भन्नुभयो। ठिक छ, सुभाष केसीले भन्नुभएको छ याम भन्नुभयो होइन। अब यो खदारमा सोधेको क्वेसन होइन, हुन त खदा सुदादेखि लाइसेन्स टिएससी पिएससी प्राविधिक साहिब जतासुदा सोध्ने खालको आइक्यू त सबै एउटै हुन् होइन यसको। अब मैले तपाईँलाई भ्यालु राख्ने, प्लेस भ्यालु राख्ने। डी भनेको 4, जी भनेको 7, अब इजे भनेको 10, यो वाटको वाट, परि 16 वर्ष कि 16 वर्ष कि परि 19 वर्षमा सुपर स्टार हुन्छन्, 22 वर्षमा उनको भ्यालु धेरै हाई भइसकेको हुन्छ। यो वाट 4 मा 3 जोडे 7, 7 मा 3 जोडे 10, यहाँ 10 मा 3 जोडे 13 होला पक्कै। यता हो कि 13 मा 3 जोडे 16, 16 मा 3 जोडे 19, 19 मा 3 जोडे 22 भनेको 10 3 13, 13 भनेको मिडल होइन, 26 को आधा 13 होइन, के भयो याम भयो। ओके, याम भयो। कति सजिलो छ। डी को भ्यालु 4, जी को भ्यालु 7, जे को यो चाहिँ +3 एडिसनलमा गएछ। कति सजिलो, एडिसनमा गएछ है। ओके, एडिसनतिर छ। अगाडि बढौँ। अब अहिलेसम्म आएका क्वेसनहरू एकचोटि हेरौँ न सर धेरै कस्ता कस्ता आएको हुन्छ। अब फास्ट गर्न सक्नुहुन्छ होला है। प्लेस भ्यालु धेरै प्लेस भ्यालु राख्ने खालको आउँछ। जी जे यास्बी गर्नुस् त। यो पनि सजिलो छ है। यो पनि सेम प्याटर्नकै हो, यसलाई केही छैन। G7 J10 याम 13, यो वाट 7 3 10, 10 3 13, 13 3 16, 16 भनेको पी हो, पी भनेपछि सक्यो, धेरै कुरा नगर। 3 3 गर्दै गएको छ। यो सजिलो भयो, यस्तो प्याटर्न सजिलो भयो है। परि ओहो धेरै साथीले परि भनेर जानिसक्नु भयो त। परि कति राम्री परि है। ल अलिकति थोरै फरकवाला दिउँ न त तपाईँ, थोरै फरक, अलिकति हार्डतिर जान्छ, थोरै फरकवाला जान्छ है त। लगाउनुहोस्। ठिक छ।
सबैले मिलाउनु भयो, यसमा केही छैन। के छ यसमा? 1 बी भनेको 4, मिडिल भनेको 13, सुपरस्टार 19, यो भनेको 26, जेड भनेको 26, त्यही हो नि सर। अल्फाबेटको नम्बर सम्झिने ट्रिक भनिदिनु न भन्नुभएको छ। मैले हिजो त्यत्रो बेर दिने, हिजो दिनभरि त्यो अल्फाबेटको नम्बर सम्झिने तरिका मात्रै भने साथीहरूले के हो सर यस्तो नि पढ्ने भन्दै हुनुहुन्थ्यो। बल्ल आज काम लाग्यो जस्तो छ। कहाँनिर काम लाग्छ भोलि म भन्छु भन्दै थिएँ होइन, यहाँनिर पो काम लाग्यो त। ल ठिक छ, अब त्यसलाई त तपाईँलाई हामी पछि फेरि रिभिजन गर्छौँ एकचोटि, त्यसमा भन्छु। अहिले मैले पुरै दोहोऱ्याउन चाहिँ सकिनँ। अहिले तपाईँ ए भनेको A1 हो, D4 यीसम्म हामीले केही सिकेकै छैनौँ। याम भनेको मिडिल हो, मिडिल भनेको 13 हुन्छ। यासमा सुपरस्टार बन्छ त 19 वर्षमा, 19 वर्षको मान्छे सुपरस्टार हुन्छ। जेड 26 हो। 1 मा +3 है, यसमा +6, यसमा +7 भनेपछि त 3 हेर्नु त के पर्दै गयो त? कस्तो भयो हेर्नु त? एउटा छुट्यो र छुट्यो छैन नि। कुन क्रममा आयो हेर्नुहोस् त? 3 अनि 4 5 6 7, 6 7 आयो, यहाँ 3 आयो, क्रम कुनै छुट्यो? यहाँ छुट्यो। अब यहाँ 3 पछि 4, 4 पछि 5 आउनु पर्यो भनेपछि अब यहाँ हेरेर थाहा पाउने, यता हेरेर थाहा पाउन, थाहा भएन किन यहाँ वाट आयो। 3 पछि यहाँ हेर्नुहोस्, अब यो 3, यहाँ 4, यहाँ 5, यहाँ 6, यहाँ 7 होला, पक्कै हो। किनभने यहाँ 6 को यहाँ 7 को फरक भएपछि यहाँ 3 पछि 4 को फरक भनेको 4 मा 4 जोडेपछि यो हो। यसमा चाहिँ +4 को फरक, यहाँ +5 को फरक हो, पक्कै थाहा भयो। +4 +5 +6 +7 भयो भनेपछि अब 4 मा 4 जोडेर गयो, 4 मा 4 जोडेर भनेको 8 हो। 8 भनेको के हो? यहाँ छ 8 5 13। यहाँ याद भयो भने के हुन्छ? यहाँ भनेको यो हेर्नुहोस् है, यो 8 हुने बित्तिकै यसको प्लेस भ्यालु कति हो? 8 हो भनेको यसमा हेर्नुहोस् +3, यसमा +4 जोडियो, यो 8 5 13, यसमा +5 जोडियो, 3 4 5 6 7 यसै भयो। क्रमशः बढ्दै गयो। सधैँ एउटै कमन डिफरेन्स आउँछ भन्ने हो र? होइन, सधैँ एउटै कमन डिफरेन्स आउँछ र? आउँदैन नि, अलिक फरक प्याटर्नको पनि आउन सक्छ, अलिक फरक प्याटर्नको पनि आउन सक्छ। 1 2 3 4 5 6 जोडिँदै जानु पनि सक्दो रहेछ नि त हैन। अब कुनैमा चाहिँ धेरै जसो चाहिँ हामीलाई कमन वाला पनि सोध्न सक्छ, धेरै जसो +1 +2 +3 वाला पनि सोध्न सक्छ, त्यस्तो पनि सोधिरहेको छ हैन। त्यो पनि हामीले जान्न पर्यो है। ओके, अब एउटा क्वेशन गरौँ न। के छ यसमा? केही कन्फ्युजन छ? छैन भने अब अर्कोतिर जाउँ। सर यसो टिएससी को एक्जाममा आउन सक्छ, एक्जाममा छ त राखेको छ न्यू हैन, सोध्न सक्ने हो। टिएससी को एक्जाममा किन नसोध्नु? टिएससी को एक्जाममा झन् बढी सोध्न सक्छ, किन सेरिजबाट एउटा क्वेशन त सोध्ने गरेकै छ हैन। अब सेरिजबाट एउटा क्वेशन सोध्न सक्छ। अब यस्तो छ, अब क्वेशन सोध्छ सोध्दैन भन्दा पनि तर हाम्रो सिलेबसमा भएका सबै कुरा तयारी चाहिँ गर्नुपर्छ। तपाईले सेरिजमा हामीले अब तपाईलाई पछि क्वेशन पठाउँछौँ हैन, क्वेशन पठाउनेलाई अलि हार्ड क्वेशन, अहिले तपाईलाई जनरल क्वेशन यस्ता क्वेशन त हामी त्यसरी मिलाउँछौँ भन्नुभयो होला हैन। तपाईलाई अब हार्ड क्वेशनहरु हामी गराएका छैनौँ, किनभने हार्ड क्वेशन प्र्याक्टिस गराउँछ है। ओके, अहिले हामी मात्रै ट्रिकहरु मात्रै पढिरहेका छौँ, त्यसकारणले अहिले तपाईलाई एकैचोटी हतोत्साहित नहुने गरी तपाईलाई बिस्तारै ट्रिकबाट लाग्छ। केही छ यसमा? ओके, नेक्स्ट हेरौँ। अब मैले अर्को एउटा बेसिक ट्रिक दिँदैछु, इन्सर्टिङ मिसिङ नम्बर। इन्सर्टिङ the missing number। अलिकति अर्कोतिरको ट्रिक हेरौँ है त। यसमा बेसिक ट्रिकहरु नाउ क्वेशन नम्बर 1 यसो हेर्नुस्, अनि त्यसपछि तपाईलाई प्र्याक्टिस गर्दै जानुहुन्छ, अनि पछि हामी फेरि अलि क्वेशन पढाउँला है। 5 8 8 5 13 हैन। ओके,
त्रिशूल आकारको छ क्या। एउटा बेसिकबाट एकदम सजिलोबाट इन्सर्टिङ मिसिङ नम्बरको यसमा के हुन्छ भन्दा इन्सर्टिङ मिसिङ नम्बर भनेको दुईवटा अगाडिका हेर्ने अहिले आउँछ क्या भाइबरमा आउँछ। किन क्वेसन कहाँ पठाउनु, भाइबरतिर पठाउँछौँ हामी, तपाईँलाई मेल गरेर पठाउँछौँ, विभिन्न ठाउँमा आउँछ। अहिले किन आत्तिनु भएको छ, अहिले तपाईँ मैले जे सिकाउँदैछु त्यही गर्दैछु। ल आज इन्सर्टिङ मिसिङ नम्बर जाउँ थोरै। यस्तोमा दुईवटाबाट तेस्रो खालको त्यस्तै खालको सिमिलर अप्सन भएको निकाल्ने। अब सिमिलर अप्सन भएको निकाल्ने हो। यस्तामा के आउन सक्छ भन्दाखेरि के आउन सक्छ भन्दाखेरि एउटा मल्टिप्लाई गरेर भाग डिभाइड गर्ने। अब तपाईँले हेर्ने पहिला एकछिन हेर्नुहोस्, यसमा एउटा ट्रिक छ। यसको ट्रिक के भने सबै अङ्कहरू हेर्नुहोस्, यहाँ सोधेको यहाँनिर भनेको यी तीनवटा नम्बरहरू खेलाएर दायाँ बायाँ दायाँ बायाँ गरेर यो निकाल्ने हो। यो तीनवटा गुणन गरेर हुन्छ कि भाग गरेर हुन्छ कि स्क्वायर गरेर हुन्छ कि क्युब गरेर हुन्छ कि सब्स्ट्र्याक्सन गरेर हुन्छ कि ओके के गरेर हुन्छ। यी तीनवटा नम्बर दायाँ बायाँ गुणन जोड घटाउ भाग स्क्वायर सबै जेसुकै गरेर भए पनि यो निस्किन्छ। अब त्यो कसरी निस्किन्छ, यहाँ ठुलो नम्बर दियो भने यहाँ गुणन गरेको आउँछ। ल उस्ता उस्तै खालको आएको छ भने जोड्ने जोडेर डिभाइड गर्ने खालको आउँछ। यो यी यहाँ दिएका अङ्कभन्दा केही ठुलो आएको छ नि यी तीनटा जोडेर आउँछ। यहाँ दिएका अङ्कभन्दा यताको सानो छ भने यी दुईटा जोड्ने घटाउने भन्ने अप्सन प्रयोग गरेर आउँछ। कम आयो भने बराबर जस्तो जस्तो आयो भने त्यसमा भागा र गुणन प्रयोग गरेको हुनसक्छ। भागा र गुणन होइन उस्ता उस्तै आयो, किन भाग पनि गर्ने गुणन पनि गर्ने अथवा जोड र भाग पनि गरे हुनसक्छ। भागा चाहिँ आइरहेको हुन्छ लगभग बराबर जस्तो भयो, डिभाइड आएको हुन्छ। यो कन्सेप्ट लाएर गर्ने हो। कन्सेप्ट क्लियर भएन जताभावी गरेर चाहिँ हिसाब मिल्दैन क्या। पहिला 5 8 7 यो बराबर छ कि 5 भनेको बराबर छ कि यसमा जोड्ने र यहाँ गुण 5 8 40 40 7 280 भयो। यहाँ त्यत्रो ठुलो अङ्क छँदै छैन, पुरै गुणन हुने अप्सनै छैन। कहाँ छ र छैन हो। त्यो चाहिँ तपाईँले यो सिक्दै जानुपर्छ। अब यस्तामा हेर्नुहोस् त 8 5 13 13 मा 7 जोडे 20 20 वटा 5 आयो भनेपछि 5 चौको 20 एकचोटि विचार गरौँ न। 5 8 13 13 7 20 20 लाई यता 5 आएर 4 ले भाग गर्यो, 4 भनेको 5 आयो, 4 5 20। अब यसमा 4 ले भाग गर्दा आउँछ आउँदैन हेरौँ। आयो भने अप्सन ठिक छ न छैन। 14 मा 6 20 20 मा 4 जोडे 24 24 लाई 4 ले भाग गर्नु त 6 आयो। 4 ले भाग यी सबै जोडेर 4 ले। अब किनभने यो सानो सानो अङ्क छ डिभाइड जोड डिभाइड हुन सक्ने हो। ओके सेम 11 मा 16 27 27 मा 1 जोडे 28 मा 4 ले गर्दा 4 7 28। यहाँ फेरि 5 आयो 6 आयो 7 आयो भने यो सिरिज होइन, यो सिरिज होइन। सबै जोडेर 4। अब यस्तो खालको तत्कालै तपाईँले दिमाग लगाउन सक्नुपर्छ। आइक्यू भन्दा त्यही त हो नि फास्ट होइन। नेक्स्ट एउटा क्वेसन हेरौँ न, अलिक सजिलो खालको। यस्तो पनि म सजिलो खालको दिन्छु है त, एकदम हार्ड नजाउँ, सुरुमा हार्ड नजाउँ है त। त्यही जोड्ने घटाउने जोड्नेतिरै जाउँ न, र सिम्पल सिम्पल कुरा गएका छौँ। यो ट्रिकमा चाहिँ पहिला सामान्य कुरा जान्दै जान्दै जानुपर्छ।
ल ल अनि यस मैले 18 बनाइदिएँ है पढ्दै 12 22 23 10 30 बुझिसक्नु भएको छ तपाईँहरूले गर्नुहोस् त सिम्पल सबैमा भन्नुभएको छ के भन्नुभएको छ के भने अब सबैमा भने चाहिँ शान्तिले के भने सबैमा होइन होइन कहाँ डिभाइड गर्ने यो फरक फरक प्याटर्न आउँछ क्या अहिले पो होला हेर्नुहोस् अब हेर्नुहोस् अब यसमा गर्ने तरिका हेर्नुहोस् है यो 48 दियो यो अङ्कभन्दा ठुलो छ धेरै ठुलो पनि छैन 12 र 14 गुणन गर्दा 48 भन्दा धेरै ठुलो हुन्छ भने गुणन गरेर त आगै होइन केही ठुलो छ भनेपछि सबै जोडेर आउन सक्छ 12 दुना 24 24 र 4 जोडे 28 10 38 10 48 भनेको सबै जोडेर बिचको आएको छ मैले सजिलो दिन्छु भन्दैछु तपाईँलाई जोड भनेर होइन 10 + 12 + 14 + 12 गर्दा बिचको 48 भनेको यो चाहिँ तपाईँले के हेरेर छुट्याउनु धेरै ठुलो भए मल्टिप्लाई हुन्थ्यो ठिकै छ त्यस कारणले अब यो गर्नुहोस् त्यसै गरी जोड्नुहोस् 15 + 16 + 17 + 18 जोड्नुहोस् कति हुन्छ त्यति आयो 66 आयो 66 आयो 66 भयो ओके 15 को ठाउँमा कति राख्ने 19 राखेछु जति राखेर राख्नुहोस् तर जोडेर निकाल्ने हो भने निकाल्नुहोस् न सिद्धिहाल्नु त के फरक पर्यो र के फरक पर्यो र परेन नि केही फरक परेन ओके